उनीहरूलाई स्वागत छ मेरो भिडियोमा। अहिले चाहिँ मसँग एकदम बवाल फुल्ने खालका फुलहरूमा चाहिँ कलान्चु छ हैन। कलान्चु चाहिँ रेड, ओरेन्ज र व्हाइट कलरमा छ। चाहिँ अर्को भनेको यो कार्नेसन भयो हैन। कार्नेसन चाहिँ पिङ्क कलर, यो रेड कलर गाडा रेड छ, यो कलरमा छ। अर्को भनेको मसँग जेरिनियमहरू छ। रोज जेरिनियम छ एकदम बवाल फुल्ने रेड कलरमा, र अरू भनेको व्हाइट कलरहरूमा छ डबलमा। एकदमै बवाल फुल्ने फुलमा चाहिँ एजिलिया पनि छ हैन। एजिलिया पनि कलर कराउनु छ, फुल्ने चाहिँ फुल्न थालिसकेको छ। र अर्को भनेको चाहिँ यहाँनिर बेगोनिया छ। बेगोनिया चाहिँ व्हाइट, रेड र पिङ्क कलरमा छ हैन। अर्को भनेको यो फुल हो। यो फुलको नाम चाहिँ मलाई यकिन भएन, तर एकदमै बवाल फुल छ। यो चाहिँ चिसो महिनामा फुल्ने फुल हो हैन। तपाईहरुलाई चाहिन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ है त।